आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। यतिखेर स्थानीय तहको निर्वाचनको विषयमा दलहरू बीच बहस भइरहेको छ र चाँडै नै निर्वाचनको मिति घोषणा हुने अपेक्षा गरिएको छ। निर्वाचन आयोगले पनि आफू निर्वाचनको लागि तयारी अवस्थामा रहेको जनाइसकेको छ। यद्यपि दलहरूबीच स्थानीय तहको निर्वाचन सँगसँगै अरू खालका निर्वाचन पनि कहिले गर्ने भन्ने विषयमा घनीभूत रूपमा छलफल भइरहेको छ। समग्रमा आज हामी यिनै विविध विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउद। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गर्छौँ। नेताजी, यहाँलाई कार्यक्रममा वेलकम छ। हस्, धन्यवाद। अब अहिले चर्चाकै विषय त्यही छ कि निर्वाचन एउटा प्रजातन्त्रको एउटा राम्रो पार्ट हो कि जुन बेला जुन कन्ट्रीमा टाइममा इलेक्सन हुन्छ त्यसले गर्दाखेरि त्यो देशमा निश्चय पनि प्रजातान्त्रिक नर्म्सहरू अझ राम्रो भएर आउँछन्। यसै प्रसङ्गमा अहिले निर्वाचनको चर्चा छ। चाँडै नै निर्वाचन, स्थानीय तहको निर्वाचन घोषणा हुने अपेक्षा गरिएको थियो जेठको 4 गते। यद्यपि यो अन्तर्वार्ता तयार पार्दासम्म त्यो हुन सकेको छैन। अलिकति बताइदिनुहोस् न, अब किन अझै पनि यसमा शङ्का गर्नुपर्ने, ढिलाइ गर्नुपर्ने? तपाईँ सत्तासीन दलको नेता पनि हुनुहुन्छ, यसलाई अलिकति क्लियर गरिदिनु न। हामी लोकतान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस, र नेपाल पनि लोकतान्त्रिक मुलुक हो। निर्वाचन लोकतन्त्रको प्राण हो। आवधिक निर्वाचन नै लोकतन्त्रलाई मजबुत बनाउँछ। यसले चाहिँ नयाँ ऊर्जाको नवीकरण गर्छ। पटक पटक जनतामा गइराख्नुपर्छ निश्चित अवधिभित्र। यसरी जनताको म्यान्डेट पाएर मात्रै प्रजातन्त्र संस्थागत हुन्छ, बलियो हुन्छ। यसै कुरालाई, यसै मूल्य पद्धतिलाई आत्मसात गरेर नेपालको संविधानले पनि 5 वर्षभित्र 5 वर्ष पदावधि राखेर संसददेखि स्थानीय तहसम्मको निर्वाचनको परिकल्पना गरेको छ। अब यसमा निर्वाचन कहिले हुन्छ, के हुन्छ भनेर एउटा व्यर्थको बहस मुलुकमा सुरु भएको छ। संविधानले निर्वाचन गर्ने तिथिमिति लेखेकै छ। त्यसलाई फलोअप गरेर त्यसैलाई पछ्याउँदै ऐन कानुनहरू बनेकै छन्। त्यसका लागि इन्स्टिट्युसनहरू, संस्थाहरू पनि निर्माण भएकै छन्। मुलुकमा एउटा प्रजातन्त्रवादी पार्टी सत्तामा भएको बेलामा निर्वाचन जस्तो आधारभूत कुराका बारेमा कसैले चाहिँ शङ्का गर्नु या त्यसको नाउँमा अन्यल सिर्जना गर्नु यो दुःखदायी कुरा छ। संविधानमा स्पष्ट लेख्या छ, गाउँसभाहरू, नगरसभाहरूको पदावधि निर्वाचन भएको मितिदेखि 5 वर्षको हुनेछ। पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गरिसक्नु पर्नेछ। त्यसलाई चाहिँ ऐनले चाहिँ ज्यादा सङ्गठित बनाउने काम गरेको छ। त्यसको सुनिश्चिततालाई ज्यादा कन्फर्म गर्ने, ज्यादा स्थायी बनाउने किसिमले चाहिँ हामीले 2 महिना अगाडि नै चुनाव गराउने र 1 हप्ता पछि सम्म पनि त्यसको पदावधि रहने, पदावधि सिद्धिएको पहिलो चरणको निर्वाचनको पदावधि सिद्धिएको 1 हप्ता पछि सम्म कार्यकाल रहनेछ भनेर केही कुराहरू परिभाषित गरेका छ। यसमा संविधानविदहरू, कानुनविदहरू चर्चा परिचर्चा गर्दाखेरि उहाँहरू चाहिँ के हल्काफुल्का कहीँनिर कन्ट्राडिक्सन जस्तो देखिन्छ भन्छन्। तर एउटा कुरामा जो कुरो प्रजातन्त्रमा हाम्रा लागि निसन्देह रूपमा स्थापित छ, जसमा बहस हुन सक्दैन, त्यो के हो भने समयमा चुनाव हुनुपर्छ, आवधिक चुनाव हुनुपर्छ र जनप्रतिनिधिहरू रिक्त रहनुहुन्न। संविधानले परिकल्पना गरेको समयभन्दा बढी रिक्त रहनुहुन्न भन्ने चाहिँ त्यो संविधानले नै परिकल्पना गरेको छ। त्यसकारण चाहिँ यो ढिलो चाँडोको नाउँमा चाहिँ जुन केही गम्भीर संवैधानिक निकायहरू जो विशेष जिम्मेवार छन् उनीहरूले चाहिँ लिखित दिनुपर्ने या त्यसका बारेमा कसैलाई सचेत गर्नुपर्ने या संवैधानिक अङ्गहरू जुन छन् ती अङ्गहरूले
पब्लिक स्टेटमेन्ट दिनुपर्ने कुनै आवश्यकता छैन। हामी निर्वाचन आयोगलाई पनि सँग पनि कोअर्डिनेसनमा छौँ। सरकारले चाहिँ समयमा यसको मिति तोक्छ, छिटै तोक्छ। पटक पटक जेठभित्र हामी चुनाव गराउँछौँ भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गरिसकेको अवस्था छ। यसमा शङ्का लिनुपर्ने चाहिँ कुनै आवश्यकता म देख्दिनँ। भनेपछि अब मुलुक चाहिँ निर्वाचनमयतिर गयो भनेर हामी त्यसरी विश्वस्त भयो अब, किनभने एक चरणको निर्वाचन सिद्धिनासाथ फेरि हामी अर्को 2 चरणको 2टा निर्वाचन हाम्रो बाँकी नै रहन्छ होइन? हो, यसमा चाहिँ यो 10 महिना छ हामीसँग अवधि। 5 वर्ष अगाडि हामीले मङ्सिरमा निर्वाचन गरेका थियौँ। अब हामीसँग लगभग 10 महिना बाँकी छ। 10 महिनामा हामीले 3 चरणको निर्वाचन, 3 निकायको निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। हामीले चाहिँ सङ्घीय, प्रादेशिक र स्थानीय। त्यसकारण यो 3 तहको निर्वाचन गरिसक्नुपर्ने भएको हुनाले त्यसै पनि हामी यसलाई चाहिँ निर्वाचन वर्षकै रूपमा हामीले चाहिँ लिनुपर्छ। त्यसका लागि भौतिक तयारी गर्नुपर्ने, मानवीय ह्युमन रिसोर्सेसहरू, मानवीय संसाधनलाई त्यसका लागि अध्यावधिक गर्नुपर्ने, त्यसको निष्पक्षता, त्यसको प्रभावकारिता, अभिवृद्धि हुने किसिमले चाहिँ संयन्त्रहरू, राज्य संयन्त्रहरू या निर्वाचन आयोगलाई सशक्त बनाउनु पर्ने, यो काम चाहिँ हामीले ध्यान दिनुपर्ने काम हुन्। तर लगातार एउटा प्रजातान्त्रिक मुलुकमा, लिखित संविधान भएको मुलुकमा निर्वाचन जस्तो बेसिक कुराकै बारेमा चाहिँ हिलो छ्याप गर्ने कुराले चाहिँ हाम्रो प्रजातन्त्रलाई परिपक्वता प्रदान गर्दैन। सँगसँगै नेताजी, अब यो सरकार जुन एउटा गठबन्धन केही दलहरू मिलेर बनेको सरकार छ र विभिन्न खालका टीका टिप्पणीहरू पनि आइरहेको छ। कतै यो गठबन्धन सरकार बीच चाहिँ आपसी असमझदारीहरू बढेको हो कि निर्वाचनकै विषयमा लिउँ, चाहे अरू सरकारका कार्यक्रमहरूका विषयमा हो, विभिन्न खालका टीका टिप्पणीहरू आइरहेको छ। यसलाई अलिकति प्रश्न पार्दिनु, यो गठबन्धन सरकार जुन उद्देश्यले गठन भएको हो, यो कहिलेसम्म रहन सक्छ? 5 वर्ष अगाडि निर्वाचन भयो मुलुकमा। निर्वाचनले तत्कालीन नेकपा एमाले र माओवादीको गठबन्धनलाई मेन्डेट दियो। उनीहरूलाई 2/3 बहुमत जनताले दिएपछि नेपाली कङ्ग्रेसले आफू प्रतिपक्षमा बस्ने निर्णय गर्यो। हामी प्रतिपक्षमै थियौँ। त्यो गठबन्धनले काम गर्न सकेन। ती दुईटैको बिचमा विभेद भयो। तिनीहरूको गठबन्धन मर्ज भएर पार्टी बनिसकेको नेकपा पनि फेरि पुनः विभाजित भयो। पुनः विभाजित भएपछि त्यो भित्रका पार्टीहरूमा फेरि पनि नयाँ विभाजनहरूको क्रम सुरु भयो। त्यो उनीहरूको आफ्नो कथा भयो। अब यसमा यो त्यसकारण चाहिँ गएको निर्वाचनमा नेपाली कङ्ग्रेसको दृष्टिकोणले हेर्ने हो भने गएको निर्वाचनमा हामीलाई शासनमा जाने मेन्डेट दिएको थिएन। शासनमा जाने मेन्डेट हाम्रो खिलाफमा थियो। त्यसै कुरालाई दृष्टिगत गरेर हाम्रो पार्टी सभापति जो अहिले पनि पार्टी सभापति पुनर्निर्वाचित हुनुभयो र प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने एमाले निर्वाचनमा यदि जाने कुरा हो भनेपछि नेपाली कङ्ग्रेस पछाडि हट्दैन, हामी निर्वाचनको प्रक्रियामा जान सक्छौँ भनेर पटक पटक भन्यो। तर अदालतमा मान्छेहरूले मुद्दा मामिला गरे, पार्लियामेन्ट रिस्टेट भयो र नेकपा एमाले आफ्नो सरकार बनाउन नसक्ने परिस्थिति आइसकेपछि त्यसपछि हामीले एउटा छुट्टै धारालाई टेकेर, धारा 7लाई टेकेर हामीले चाहिँ सरकार बनाउनु पर्ने अवस्था चाहिँ आयो। र यसरी चाहिँ सरकार बनाइसकेपछि यो सरकार भनेको वास्तवमा जनताबाट फ्रेस मेन्डेट ल्याएर आएको सरकार होइन, बनेको सरकार होइन। जनताको मेन्डेट भन्दा पनि संसदीय परिस्थिति र राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गरेर संविधान बमोजिम निर्माण भएको सरकार हो। त्यसकारण यो सरकारमा गठबन्धन भएको छ। गठबन्धन हुँदाखेरि हामी चुनावबाट अनुमोदित गठबन्धन होइनौँ, संसदमा गएर बनाएको गठबन्धन हो र हामीले न्यूनतम हाम्रो आर्थिक र अन्य कार्यक्रम, साझा कार्यक्रमहरूमा सहमत भएर यो सरकार गठन गरिरहेका छौँ। यो सरकारको बिचमा तालमेल नहुनुपर्ने भनेका सैद्धान्तिक विषय त थुप्रै होलान्। कतिपय कम्युनिस्ट साथीहरू हुनुहुन्छ, हामी नेपाली कङ्ग्रेससँग आबद्ध छौँ, तर पनि हामीहरू सरकार गठन गर्दैखेरि व्यापक छलफल गरेर न्यूनतम साझा कार्यक्रम सरकार सञ्चालनको बनाएरै हामी अगाडि बढिरहेका छौँ र सरकारका अगाडि कुनै आधारभूत यस्ता मुद्दाहरू आएका छैनन्
जसको आधारमा तत्कालै सरकार को गठबन्धन चाहिँ टुट्ने किसिमको परिस्थिति आएको छैन। सबै निर्वाचनका बारेमा प्रतिबद्ध, स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, सङ्घीय निर्वाचनका बारेमा प्रतिबद्ध छौँ। 2 महिना 4 महिना तल माथि बहस हुनसक्छ, छलफल हुनसक्छ, तर अब यो त इलेक्सन इयर हो। जहिले गरे पनि हामी त चाहिँ इलेक्सनको लागि तम तयार भएर बस्नै पर्ने, जानै पर्ने इलेक्सनमा। यो संवैधानिक बाध्यतामा पनि र प्रजातन्त्रको यो मान्यतामा पनि चाहिँ हामी चाहिँ उभिएको अवस्था छ। त्यस कारण अहिले जस्तो बाहिर चर्चा छ कि मान्छेहरू चर्चा गरिराख्छन्, बहस गरिराख्छन्, विभिन्न 2-4 वटा मुद्दाहरू ल्याइ पनि राख्छन्। तिनै मुद्दाको आधारमा गठबन्धनमा अलिक खचपच छ कि अलिक गठबन्धन टुट्छ कि भन्ने किसिमको आशंका जो गर्छन् त्यो सही होइनन्, ती सत्य होइनन्। अब सँगसँगै नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यो गठबन्धनको विषयमा हामीले कुराकानी गर्ने हो भने अब गठबन्धन तपाईँले अघि प्रश्न पारिसक्नुभयो, यो एउटा उद्देश्यको लागि थियो, संविधानको रक्षाको लागि र सरकारका केही सीमित काम कारबाही गर्नको लागि विभिन्न दृष्टिकोणले यो गठबन्धन बनेको सरकार हो भनेर यहाँले भनिरहँदाखेरि नेपाली कङ्ग्रेस पार्टीभित्रै पनि अब गठबन्धनलाई कसरी लिने भन्ने एउटा बहसको विषय पनि भएको छ। जस्तो गठबन्धन भन्नाले अब यी प्रकारका 3 तहको इलेक्सनहरू आइरहेको अवस्था एकातिर छ र नेपाली कङ्ग्रेस पार्टीभित्रै चाहिँ नेपाली कङ्ग्रेस अब यो गठबन्धन रहने एउटा पार्ट रह्यो, चुनावी तालमेल अर्को पार्ट रह्यो र चुनावी तालमेलमा जान छैन गठबन्धनसँग भनेको अवस्था पनि नेपाली कङ्ग्रेस पार्टीभित्रै पनि त्यो कुरोहरू आइरहेको छ। अलिकति त्यो हामी बताउन सक्छौँ कि नेपाली कङ्ग्रेसले आवश्यकताअनुसार चाहिँ गठबन्धनसँग चुनावी तालमेल पनि गर्न सक्छ या नगर्न पनि सक्छ भनेर? मूलत चाहिँ गठबन्धन सत्ता सञ्चालनका लागि, सरकार सञ्चालनका लागि हो र तत्कालीन सरकारलाई विकल्प दिने उद्देश्यले, सरकार गठन गर्ने उद्देश्यले हाम्रो गठबन्धन भएको हो। यसमा त हामी स्पष्ट छौँ नै। एउटा हाम्रा अगाडि चुनौती के छ भनेपछि निर्वाचनमा गठबन्धनमा जाँदाखेरि हामीले जहाँ हामी आफै जितिहाल्छौँ त्यहाँ गठबन्धनमा जानुपर्ने आवश्यकता छैन। जहाँ हामी आफू जित्न सक्दैनौँ, जहाँ हाम्रो विरोधीले जित्नु भन्दा पनि हामी गठबन्धन गरेर चाहिँ जित्न सक्छौँ, त्यो ठाउँमा गठबन्धन गर्ने हो। त्यसकारण यसको बारेमा पार्टीभित्र व्यापक विशद छलफल नभएको भए पनि गठबन्धन चुनावमा पनि हुनसक्छ र कङ्ग्रेसलाई फाइदा हुन्छ भने चुनावमा किन गठबन्धन नहुने? हाम्रो हातमा मात्रै गठबन्धन बनाउने कुरा छैन। प्रतिपक्ष पनि गठबन्धनका लागि साथी खोजेको छ। ठुला दलहरू उसँग छैनन्, काङ्ग्रेस, माओवादी, फोरम जस्ता दलहरू चाहिँ उसँग छैनन्। साना पार्टीलाई बटुलेर भए पनि कमसेकम एउटा गठबन्धन बनाएर जानुपर्छ कि भनेर नेकपा एमाले पनि गृह कार्य गरे जस्तो देखिन्छ। तर आफै जित्ने ठाउँमा गठबन्धन चाहिँदैन। जहाँ आफू जित्दैन, मिलेर जित्नुपर्ने हो, त्यो ठाउँमा गठबन्धन हुनसक्छ। अब बहसकै विषयमा हामीले कुराकानी गर्दाखेरि अहिलेको गठबन्धन र प्रतिपक्षी दल नेकपा एमाले बीच जस्तो खालको कुराहरू आइरहेको छ कि नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी बीच फेरि एउटा तालमेल भएर चुनावमा त्यसरी पनि जान सक्छ भन्ने कुरा पनि आइरहेको छ। त्यसमा कुनै सत्यता रहन्छ? त्यसमा कुनै सत्यता छैन। यो इलेक्सन गभर्मेन्ट हो, 10 महिना मात्रै बाँकी छ। हामीले 10 महिनाभित्र 3 चरणको चुनाव गर्नुपर्ने छ। 3 चरणको चुनाव गर्दाखेरि हामी पटक पटक सरकार फेरबदलको चक्रव्यूहमा हामी अहिले जान सक्दैनौँ। अहिले निर्वाचनका बारेमा राष्ट्रिय सहमति खोज्नु, निर्माण गर्नु, जुटाउनु भनेको त हाम्रो कर्तव्य हो। यसमा त हामी सबै पार्टी एक ठाउँमा आउनुपर्छ। तर फेरि पुनः सरकार फेरबदल र नयाँ सरकार गठनको, नयाँ गठबन्धन निर्माणको प्रक्रियामा फेरि गयो भने मुलुक अस्थिरतातिर, इलेक्सनको टिक्क पूर्व सन्ध्यामा अलिक अस्थिरताको नयाँ श्रृङ्खलातिर जान्छ। त्यसकारण एमाले र कङ्ग्रेसको बिचमा अहिले गठबन्धन हुन सक्दैन। हाम्रो बिचमा कार्यगत एकता हुनसक्छ। हामीले चाहिँ समयमा निर्वाचन सम्पन्न गर्ने, प्रजातन्त्रलाई संस्थागत बनाउने, जो जिते पनि मुलुकलाई, राष्ट्रलाई चाहिँ अग्रगमनको बाटोमा, प्रजातन्त्रलाई संस्थागत गर्ने बाटोमा हामीले लैजाने बारेमा हाम्रो सहमति हुनसक्छ। जहाँसम्म गठबन्धनको कुरा हो, अहिले जुन पार्टीहरू हामीसँग छन्
उनीहरू चाहिँ आफ्नो जित्ने कुरा उनीहरूको जुन ठाउँमा चाहिँ एस्योर छन् त्यो ठाउँमा उनीहरू आफै उम्मेदवारी दिन्छन्। जहाँ जित्न नसकिने सबै गठबन्धनमा संलग्न पार्टीहरूको मूल्याङ्कन हुन्छ, त्यसको बारेमा समझदारी गर्न सक्छौँ। अब सँगसँगै हामीले इलेक्सनको विषयमा र गठबन्धनको विषयमा हामीले जे अहिले कुराकानी गरिरहेका छौँ, यसैमा जोड्नु पर्दाखेरि केही राजनीतिक मुद्दा र एकदम चर्चाको विषय रहेको एमसिसी प्रोजेक्टको विषयमा पनि अहिले ठुलो चर्चाको विषय रहेको छ। खास गरी गठबन्धनभित्र यसलाई चाहिँ सहजीकरण तरिकाले पास गर्ने कि अथवा यसलाई अलिकति केही संशोधन गरेर पास गर्ने कि भन्ने विषयमा यसले अलिकति बहसको विषय पनि प्रवेश गरेको छ। यसलाई अलिकति क्लियर गरिदिनु न। यो अब जुन ढङ्गले यसको बारेमा बाहिर अफवाह फैलाएको छ त्यो एउटा अर्को पार्ट छ। फेरि अब यो प्रोजेक्ट कसरी आयो, यसका फाइदाहरू के छन् भन्ने कुरो पब्लिकली बुझ्न जरुरी एउटा पार्ट रह्यो र विज्ञहरूले त्यो बुझाउने कोसिस पनि गरिरहेका छन् र यसको बारेमा यसलाई अलिकति राजनीतिकरण गरिएको कुरा पनि आइरहेको छ र यही कारणले गर्दाखेरि सत्ता गठबन्धन टुट्ने हो कि भन्ने पनि मान्छेहरूले त्यसरी पनि बुझ्न खोजिरहेको अवस्था पनि देखिन्छ। यसलाई अलिकति क्लियर गरिदिनु न। अब यो एमसिसीको बारेमा धेरै छलफल भइसकेका छन्। अब यो एमसिसी एउटा चाहिँ बिम्ब मात्रै हो। बेसिक कुरा के छ भनेपछि नेपालले आर्थिक ऋण या अनुदान लिँदाखेरि प्राथमिकताका क्षेत्रहरू आफै निर्धारण गर्ने गरी त्यसको टिओआरमा पनि एक किसिमको सामञ्जस्यता कायम हुने गरी एउटा नीति निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब चीनबाट लोन लिए पनि हुने, अमेरिकाबाट अनुदान पनि नलिने, भारतबाट लोन लिए पनि हुने, बेलायतबाट अनुदान पनि नलिने या भारतबाट अनुदान पनि नलिने, चीनबाट अनुदान लिन सक्ने या कहीँबाट लोन लिन सक्ने भनेर यसरी अन्तर्विरोधी नीतिको तर्जुमा गर्नु अहिले चाहिँ जरुरी छैन। अहिले संसार अगाडि बढिरहेका छ र यो संसारमा हामी पनि बिस्तारै अगाडि बढिरहेका छौँ। हामी पनि एकदमै अल्प विकसित राष्ट्रबाट विकासशील 1922 को लक्ष्य अनुसार विकासशील राष्ट्रमा हामी पनि पाइला टेक्ने अवस्थामा छौँ। अहिले सानातिना भए पनि हाम्रा योजनाहरू, हाम्रा विकास निर्माणका कार्यक्रमहरू आफ्नै रिसोर्सले पनि चाहिँ नेपालले गर्न सक्ने अवस्था छ। यसको लागि कतिपय ठाउँमा लोन पनि नलिएर पनि गर्न सक्छौँ, कतिपय ठाउँमा लोन लिए पनि हामीले त्यसलाई चाहिँ लोनलाई हामी तिर्न सक्ने आर्थिक हैसियत जुटाउने बाटोतिर हामी जान सक्छौँ। एउटा त यो नीतिगत कुरा भयो, चाहे त्यो एनजिओहरू मार्फत आइएनजिओहरू मार्फत आउने कुराहरू होस्, चाहे विभिन्न डोनर कन्ट्रिजहरू मार्फत आउने कुरा होस् या जसबाट आउने कुराका लागि पनि एउटा स्थिर नीति, एउटा स्पष्ट नीति बनाएर त्यही नीतिको फ्रेमवर्कभित्र हामीले यी कुराहरूलाई लिनुपर्छ भन्ने एउटा सैद्धान्तिक कुरा भयो। अब व्यावहारिक समस्या के छ भनेपछि यो कम्युनिस्ट पार्टीहरूको राजनैतिक विश्लेषणमा उनीहरूले कम्युनिस्ट पार्टीले अमेरिकालाई चाहिँ साम्राज्यवादी भन्छ, उसले चाहिँ इन्डियालाई विस्तारवादी भन्छ। अब पहिले चाहिँ कम्युनिस्ट पार्टीहरूले पनि रसियालाई चाहिँ सामाजिक साम्राज्यवादी भन्थ्यो। उनीहरूका विभिन्न आफ्ना विभिन्न ज्यार्गनहरू, नाराहरू, शब्दावलीहरू छन् जसको आधारमा एकअर्का मूल्याङ्कन गरिरहेका छन्। यही एमसिसीमा पनि यही मूल्याङ्कन कम्युनिस्टहरूको चाहिँ हावी भएको छ। यो मैले चाहिँ धेरै साथीहरूको मैले चाहिँ बहस पनि सुन्छु, कहिलेकाहीँ भेटघाट हुँदाखेरि कुराकानी पनि हुन्छ। उनीहरूको तर्क के छ भनेपछि अमेरिकाले दिने अनुदान निस्वार्थ हुन सक्दैन। त्यत्रो ठुलो एमाउन्ट फिर्ता नलिने गरेर, सफ्ट लोन पनि नलिने गरेर अनुदानको रूपमा कसरी आउँदैछ, त्यो निस्वार्थ किसिमले आउन नसक्ने हुनाले त्यसमा एमसिसी एउटा सैनिक रणनीतिकै अङ्ग बनेर मात्रै यो अनुदान आएको हुनाले नेपाल अमेरिकासँगको सैनिक साझेदारीमा फस्दैछ भन्ने उनीहरू एक किसिमले तर्क गर्छन्। तर कुरा चाहिँ त्यो होइन। यो चाहिँ हामीले नतिर्नुपर्ने किसिमको अनुदान हो। हामीले यसलाई चाहिँ फिर्ता गर्नु पर्दैन। हामीले चाहिँ यो पारदर्शी किसिमले यो सम्झौता हुँदैछ। सरकारको लेभलमा नेगोसिएसन भयो, प्रशासनको लेभलमा नेगोसिएसन भयो, सरकारको लेभलमा नेगोसिएसन भयो। त्यतिले नपुगेर यो त संसदैबाट पारित हुँदैछ। संसद भनेको त सबै राजनैतिक दलका प्रतिनिधिहरू भएको
एउटा साझा थलो भएको हुनाले नेपाली जनताको सार्वभौमिकता एक्सर्साइज गर्ने चाहिँ ठाउँ भएको हुनाले यसबाट गरिने निर्णयहरू त स्वाभाविक रूपमा चाहिँ पारदर्शी हुन्छन् र त्योभन्दा ठुलो एथेन्टिक इन्स्टिट्युसन नेपालको सन्दर्भमा अर्को हुनै सक्दैन। संसदभन्दा नेपाली जनताको बेहतर प्रतिनिधि अर्को चाहिँ हुन सक्ने कुनै ठाउँ छैन। त्यसकारण त्यहाँबाट यो चाहिँ अनुमोदन भइरहेका हुनाले त्यसमा शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन। यदि कदाचित कुनै व्यक्तिलाई या कुनै राजनीतिक पार्टीलाई यहाँनिर कमी छ कमजोरी छ भन्ने लाग्यो भनेपछि यो कमी कमजोरीले यहाँनिर राष्ट्रियता कमजोर भयो, यहाँनिर सैनिक गठबन्धनमा फसेको देखियो, यहाँनिर कानुनी लुपहोल्स देखियो भनेर उहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। यसमा चाहिँ केही समस्या देख्दैन। फेरि अर्को कुरा के छ भने जहिले पनि जो पनि सरकारमा जाँदाखेरि चाहे प्रचण्डजी हुन् चाहे ओलीजी हुन्, अहिले पनि हाम्रो सरकार बनाएको छ, सरकारमा भएका मान्छेले यो खराब हो, यसले चाहिँ हाम्रो राष्ट्रियता कमजोर गर्छ भनेर त कसैले भनेको छैनन्। सबै नेता आलो पालो चाहिँ सरकारमा गइसकेका छन्। जो सबभन्दा ज्यादा जिम्मेवार राष्ट्रको रक्षाको दायित्व जसको काँधमा छ ती मान्छेले नै यसलाई फरवार्ड गर्नुपर्छ भनेपछि नपढिकनै नबुझिकनै त्यो गरे त उनीहरूले पक्कै होइनन्। त्यसकारण चाहिँ जो विरोध भइरहेको छ त्यो चाहिँ यथार्थपरक छैन, त्यो अध्ययनमा आधारित छैन, राजनैतिक आग्रहमा आधारित छ। त्यो राजनैतिक आग्रह पनि मुलुकपिछे अलग अलग आग्रहहरू गरिएका छन् र त्यसैको एउटा प्रतिबिम्ब चाहिँ उनीहरूको विरोध कार्यक्रममा देखिन्छ। त्यसकारण सत्तारूढ दलभित्र यसलाई हेर्ने बारेमा मतमतान्तर फरक हुन सक्छन्। यसमा चाहिँ सत्ताधारी गठबन्धनभित्र पनि हामी फरक फरक दलको चाहिँ रिप्रेजेन्टेसन छ। तर यो कारण मात्रै यसलाई पारित गर्ने कुरा मात्रै सरकार विघटनको या नयाँ समीकरण बन्ने कुराको चाहिँ आधार हुन सक्दैन। यसलाई हामी नेपाली कङ्ग्रेसको तर्फबाट हामीले यो कुरालाई चाहिँ पार्लियामेन्टमा अगाडि बढाइदेऊ, पास भयो भने गरौँला, फेल भयो भनेपछि हामी तपाईँको पैसा चाहिएन, अब हामी चाहिँ आफ्नै साधन स्रोत जम्मा गरेर विकास गर्छौँ भनौँला। त्यसकारण चाहिँ मलाई के लाग्छ भने यसमा धेरै ज्यादा आशंका गर्नुपर्ने कुनै कुरा चाहिँ छैन। यसले गठबन्धन पनि तोड्दैन। कसैको केही यसमा रिजर्भेसन छ भनेपछि यहाँनिर कमी छ कमजोरी छ भने त्यसलाई सच्याउन मिल्छ, सच्याउन सकिन्छ, त्यसलाई हटाउन सकिन्छ, परिमार्जन गर्न सकिन्छ। होइन एमसिसीमै जानुहुन्न भन्ने कुरा चाहिँ तर्कसङ्गत छैन। अब एकातिर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले व्यवस्था विकास समेत विभिन्न कारणले गर्दाखेरि अवरुद्ध बनाएको छ र दलहरूले सत्तासीन दलले चाहिँ हाउस खुलाउनुको लागि विभिन्न खालका प्रयासहरू गरे पनि त्यो चाहिँ सफल हुन नसकेको अवस्था एकातिर छ। थुप्रै खालका इम्पोर्टेन्ट एकदम कानुन बन्नुपर्ने विधेयकहरू पारित हुनुपर्ने र पटक पटक स्थगित हुँदाखेरि ती पनि उजेल्न परेको अवस्था एकातिर। र तपाईँले भने जस्तै चर्चाको यो एउटा प्रोजेक्ट अमेरिकन प्रोजेक्ट एमसिसी प्रोजेक्ट पारित गर्नुपर्ने, हरेक सरकार आउँदाखेरि यसको विरोध नगर्ने, लाई पारित गर्नुपर्छ भन्ने मनासाय राख्ने र नेपाली कङ्ग्रेसको सरकार आउँदाखेरि चाहिँ यसलाई अलिकति विभिन्न खालका टीका टिप्पणीहरू गर्ने जुन परिपाटी छ भनिराख्नु भएको छ। अब हामी भन्न सक्छौँ कि यो तपाईँले भने जस्तै संसद चाँडै सुचारू भएर एमसिसी टेबल गरेर एउटा निचोडमा जान्छ भनेर भन्न सक्ने अवस्था छ चाँडै नै। यो संसदको दुईटा पाटा चाहिँ अहिले अप्ठ्यारो अवस्थामा चाहिँ काम गरिराखेका जस्तो देखिन्छ। एउटा त प्रतिपक्षलाई संसद चाहिने हो, प्रतिपक्षकै लागि संसद हो। सरकारसँग त आफ्नो सत्ता छँदैछ। प्रतिपक्षले चाहिँ विरोध गर्दाखेरि सरकारलाई नियन्त्रण गर्दाखेरि संसद चाहिने हो। नेपालमा चाहिँ प्रतिपक्षी दल जो कि सबभन्दा ठुलो पार्टीको रूपमा पनि विद्यमान छ त्यही दलले संसदलाई अवरोध गरिराखेको छ। त्यसले गरेको अवरोधको कारणले विधायकी कामहरूमा परेको असर, जनताका सरोकारका कुराहरूलाई अभिव्यक्त गर्ने मञ्च उपलब्ध नहुनु, थुप्रै समस्याहरू चाहिँ तपाईँले आफूले पनि इङ्गित गर्नुभयो, सबै समाजका अगाडि स्पष्ट छन्। त्यसकारण हामीले लगातार भनिरहेका थियौँ कि प्रतिपक्षले यदि चाँडो शीघ्र चुनावको कुरोमा चाहिँ प्रतिपक्ष यदि इच्छुक छ भने हामी वैशाख जेठैमा पनि चुनाव गरिदिन्छौँ भनेर भन्दै थियौँ। हामीलाई चाहिँ स्थानीय चुनाव आफै गराउने पनि इच्छा थिएन। जो जित्थ्यो त्यसले गराउँछ नि। पहिले संसदको चुनाव हुनु भनेको संसदमा
जनताको अभिमतबाट बन्ने संसदबाट जुन सरकार बन्छ त्यसैले गराउँथे नि। हामी त त्यसमा पनि चाहिँ खुला बसेको अवस्था थियो। अब एमाले त्यसमा पनि चाहिँ अलिकति खुम्चिएको जस्तो, अलिकति आशंका गरे जस्तो, जनरल इलेक्सन पनि हामी हार्ने हौँ, हामी जित्ने होइनौँ भन्ने मानसिकताबाट प्रेरित भएर होइन पहिले चाहिँ स्थानीय चुनाव हुनुपर्छ भनेर आफ्नो संयन्त्रहरूलाई, आफ्नो प्रभावलाई त्यो बाटोतिर उसले चाहिँ प्रयोग गर्न खोजिराख्या जस्तो देखिन्छ। एउटा चाहिँ त्यो एमालेको पाटोबाट संसदलाई अवरोध गरेर संसदीय चुनावमा जाने कुरालाई पनि अवरोध गरेर अलि आशंका र अन्यलको माहौल सिर्जना गर्ने कोसिस चाहिँ गरेर देखिन्छ। अर्कोतिर तपाईको संसदीय गतिविधिलाई पनि व्यवस्थित गर्ने उत्तरदायित्वमा चाहिँ सभामुखज्यू पनि हुनुहुन्छ। सभामुखज्यूले चाहिँ एमसीसीलाई संसदलाई निरन्तर सहजीकरण गरेर संसदलाई खुलाउने बाटोमा सभामुखज्यूले पनि आफ्नो प्रभाव, भूमिका र दायित्वलाई चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। एमसीसीलाई उहाँले पनि अब यो फाइलको दराजको बन्द फाइलको विषय सूची बनाउनु भन्दा पनि यसलाई चाहिँ सांसदहरूको माझ राखिदिनु पर्यो। संसदभित्र यो विषयवस्तु राखेपछि संसदले पास गर्यो भनेपछि अनुमोदन हुन्छ, संसदले पास गरेन भने अनुमोदन भएन, अब तपाईँको पैसा चाहिएन भनिदेऊ। यसमा चाहिँ तलमाथि धेरै आशंका गर्नुपर्ने, खेल्नुपर्ने या व्यक्तिगत प्रतिष्ठा या इगोको विषय बनाउनु पर्ने या दृश्य अदृश्य शक्तिहरूले आशंका गर्नुपर्ने, भूमिका खेल्न सक्ने विषय बनाउनु पर्ने आवश्यकता छैन। यी दुईटै कोणहरू नेपालको राजनीतिमा चाहिँ त्यति सफा छैनन्। यसमा चाहिँ अलिकति प्रदूषित भएको जस्तो लागेको छ। त्यसकारण एमसीसीको बारेमा पनि संसदले निर्णय लिने, संसदबाट यसलाई अनुमोदन गराउने र निर्वाचन पनि सबै तहका निर्वाचनहरू पनि संविधानले परिकल्पना गरे बमोजिम समयमा सम्पन्न गर्ने बाटोमा नेपाली कांग्रेस जान्छ। यसमा नेपाली कांग्रेस दुविधा विहीन किसिमले हिँडिराखेको छ। हस्, व्यस्त समय पनि आएर अहिले जुन चर्चाको विषयहरू अहिले निर्वाचनदेखि लिएर हामीले संसद विरुद्ध एमसीसी लगायतका विषयमा यहाँले सत्तासीन दलको तर्फबाट यहाँले जे धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम समय सिद्धियो। तपाईँले सम्झिनुभयो, तपाईँले बोलाउनु भयो। नेपाल टेलिभिजन र तपाईँलाई म आफ्नो तर्फबाट नि हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री एनपी च्याउ। विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ त भन्ने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।